imagecover.com। नेपाली भाषामा झ्याउ भनेर चिनिने लिम्बू समुदायको मौलिक खाना युयाङबेन उच्च लेकाली क्षेत्रका वनस्पतिको रूखमा पलाउने एक किसिमको परजीवी खाना हो। उतिस गुराँस र कटुस जस्ता रूखमा पलाउने वनस्पति लिम्बू समुदायले हजारौं वर्षदेखि प्रयोग गरिरहेका छन्। तर यसको स्वादले भने पछिल्लो समय गैर लिम्बू समुदायलाई समेत आकर्षित गराएको छ। यहाँ विशेष गरी किराँतीहरूको खाना भने पनि हामी ताप्लेजुङमा बस्ने र सबैको यो साझा खानको रूपमा अहिले विकसित भएको छ र यो अहिले चाहिँ धेरै सर्टेज पनि हुन थालेको छ। विदेशमा धेरै यसको डिमान्ड छ। अब हामी पाउँदाखेरि सबैले खाने, नपाउँदाखेरि अब कहिले कहिले त सर्टेजै हुन्छ। यसलाई तयार पार्न पहिले त लेकका रूखमा पलाउने झ्याउ चिन्नुपर्छ र त्यसलाई बटुलेर खरानी पानीमा निकै बेर उमाल्नुपर्छ, जसलाई सुकाइसकेपछि मासुसँग मिसाएर खाने चलन छ। यसलाई खाँदा शक्ति सञ्चय हुने मात्रै होइन औषधिको समेत काम गर्ने लिम्बू समुदायको विश्वास छ। राजधानी काठमाडौँ, पोखरा, इटहरी, धरान जस्ता ठूल्ठूला शहरबाट यसको माग आउन थालेको छ। त्यस्तै युके, हङकङ, सिङ्गापुरमा बसोबास गर्दै आएका लिम्बू समुदायबाट समेत यसको माग आउने स्थानीय याङबेन व्यवसायीको भनाइ छ। एकदम दामी हुन्छ नि त, यो बाहिर लानु एकदम लान्छन्, बाहिर हङकङ लान्छ, युके लान्छ, काठमाडौँ लान्छ, कोसेली चाहिँ एकदम योमा त बोक्छ। अहिले प्राय हाम्रो लिम्बूको संस्कारमा चाहिँ यही बोक्छ क्या कोसेली बढी। परापूर्व कालमा औषधिको रूपमा लिम्बू समुदायले प्रयोग गर्ने झ्याउ अर्थात् याङबेन अहिले परिकारकै रूपमा विकसित हुँदै गएको र कोसेलीकै रूपमा प्रयोग हुन थालेको लिम्बू संस्कृति तथा मुन्धुमका जानकार ज्ञानु फुरुम्बु बताउनुहुन्छ। विशेष गरी हाम्रो पुर्खाहरू अगाडि पनि आदिवासी जनजातिहरू वन जङ्गलमा अगाडि घर नहुँदाखेरि बाहिरै बस्ने, अब तपाईँको किन यक्तुम्बा यक्तुम्बा भनिन्छ, यक्तुम्बाहरू चाहिँ अगाडि चाहिँ बाहिरै सिकार खेल्ने, विभिन्न तपाईँको यसो यक्माहिम भनिन्छ, यक्माहिम भनेर एउटा झुपडी बनाएर चाहिँ भ्यागुरो रिठाहरू के खोजी खाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो याङबेन पनि खानुहुन्छ भनेर चाहिँ अगाडि चाहिँ उहाँहरूले चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गरेका थिए अरे, तर पछाडि चाहिँ यो चाहिँ सब्जीको रूपमा खानुहुने र आयुर्वेद पनि हुने, तागत पनि दिने भनेर चाहिँ यसलाई प्रयोग गरियो। याङबेनको मूल्य प्रति किलो 4,000-5,000 रहेको छ। याङबेनको माग बढ्दै गएकाले व्यावसायिक रूपमा यसको उत्पादनलाई प्रवर्धन गर्न सकी यसबाट राम्रो आमदानी हुने सम्भावना छ, जसले लिम्बू समुदायको मौलिक खाना रहिरहने र जीवनस्तर समेत सुधार गर्न सकिन्छ। इमेज समाचारका लागि सन्तोष पुर्कुटी, ताप्लेजुङ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।